friends, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. In this video today, I'd like to talk about word meanings. Word meanings of more than 150 words. Words are taken from our daily conversation. दैनिक जीवनमा दैनिक बोलचालीमा प्रयोग हुने विभिन्न शब्दहरूको मिनिङ आज प्रष्ट रूपमा हेर्नुपर्ने छ। अब भोक्याब्स पनि एक्टिभ र इनएक्टिभ भोक्याब्सहरू हुन्छन्। एक्टिभ भोक्याब्स भनेको तपाईलाई बोल्नु पर्ने बेलामा अथवा लेख्नु पर्ने बेलामा झट्ट आयो भने त्यो एक्टिभ भोक्याब्स भयो। तपाई त्योसँग फ्यामिलियर भइसक्नु भयो। तर हेर्दाखेरि लेखेको ठाउँमा हेर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ आए जस्तो लाग्ने तर बोल्ने बेलामा वा लेख्ने बेलामा नआउने भोक्याब्सहरू इनएक्टिभ भोक्याब्सहरू हुन्। ती इनएक्टिभ भोक्याब्सहरूलाई एक्टिभ बनाउनु पर्यो। तपाईले बोल्ने बेलामा झट्ट सम्झिने, लेख्ने बेलामा झट्ट आउने बनाउनु पर्यो। तिनीहरूसँग फ्यामिलियर हुनु पर्यो। फ्यामिलियर भएपछि बल्ल त्यो भोक्याब्सहरूले वर्ड्सहरूले हामीलाई सहयोग गर्न सुरु गर्छन्। त्यसकारण यो 150 भन्दा बढी शब्दहरूको मिनिङ आज हेरौं र जानेको ठीक छ, नजानेको मिनिङहरूलाई नोट डाउन गरेर हुन्छ कि कसरी हुन्छ, अगेन एन्ड अगेन हेरेर हुन्छ कि आफ्नो एक्टिभ भोक्याब्स बनाउनुहोस्। अब हेर्नुहोस् त फर्स्ट भोक्याब के दिएको छ? स्टिप भन्ने छ। STEEP स्टिप। स्टिप भनेको स्लोप परेको भिरालो जग्गालाई स्टिप भनिन्छ। अब स्टिपको अगाडि टु लगाएर टु स्टिप। टु स्टिप भनेको ज्यादै भिरालो, एकदमै भिरालो। ओके? टुगेदर। टुगेदर means साथै, सँगै। ओके? Let's have the dinner together. डिनर सँगै खाऊ, साथै खाऊ। स्टिल जोड्नु, you know भनेको हजुरलाई थाहा छ, तपाईलाई थाहा छ, तिमीलाई थाहा छ भनेर बोल्ने लवज हो क्या। कसैलाई एकदमै थाहा छ मैले यसो गरेको छु, थाहा छ मैले यो कुरा भने भन्दै बोल्ने चलन हुन्छ नि। त्यस्तै you know भनिरहने चलन पनि हुन्छ। यो पनि एउटा बोल्ने लवजको रूपमा सम्झिनुहोस्। तपाईलाई have you been to Japan? हजुर जापान जानु भएको छ भन्यो। तपाईलाई थाहा छ म 15 चोटि जापान गएको छु। You know I've been to Japan for 15 times भनेर बोल्नुभयो तपाईले। In front of को अगाडि, के को अगाडि? In front of the statue, मूर्तिको अगाडि। I took lots of photos in front of the statue. मैले त्यो मूर्तिको अगाडि धेरै फोटाहरू खिचे। People take photos in front of this statue. त्यहाँको गार्डनरले भन्छ यो स्ट्याचु अगाडि धेरैले फोटो खिच्छन् पनि भन्छ। In front of the hall, in front of the gate, गेटको अगाडि। In front of the class को अगाडि। Stand भनेको उभिनु।
Okay, now let's see another slide. Until then. Until then भनेको त्यतिन्जेल त्यस बेलासम्म. He spoke against me. ऊ मेरो विरुद्धमा बोल्यो. He told me lots of things. धेरै कुराहरू भन्यो. Okay? He spoke against me. मेरो विरुद्धमा बोल्यो. Until then, I didn't say him anything. मैले उसलाई त्यतिन्जेल मैले उसलाई केही भनिन. त्यस्तो खालको. दो भनेको तापनि भए तापनि. Then भनेको त्यसपछि. Therefore त्यसकारण. That much त्यतिका. त्यत्रो. त्यति धेरै. That much. अब एउटा बच्चाले भन्छ I have 15,000 rupees now. अहिले मसँग 15,000 छ भन्छ. 15,000? Who gave you that much money? तिमीलाई त्यत्रो धेरै, त्यत्रो पैसा, त्यतिका पैसा कसले दियो? Who gave you that much money? यस्तो खालको that much. Collective. सामूहिक. Appoint. नियुक्त गर्नु, काममा लाउनु. Look after. रेखदेख गर्नु, हेरचाह गर्नु. My grandma looks after my little sister. मेरो हजुरआमाले मेरो सानो बहिनीको हेरचाह गर्नुहुन्छ. Look after, take care. Multicolored. रङ्गी बिरङ्गी रङ्गी चङ्गीलाई multicolored. Used to do. गर्ने गर्दथ्यो. तर चोर्ने गर्थ्यो भन्दा चाहिँ used to steal हुन्छ. Ram used to steal my pencil. रामले मेरो पेन्सिल चोर्थ्यो. चोर्ने गर्थ्यो. Achieve. Achieve means प्राप्त गर्नु. Dry. ओभानो सुक्खा. Dry food. Dry picnic. Okay? The weather is very dry. Weather पनि dry हुन्छ, wet हुन्छ. Tools. Tools means औजारहरू, उपकरणहरू. Okay? Tools. Toolbox. औजारहरू राख्ने बाकस. औजारहरू भनेको hammer, saw के राखेको हुन्छ टुलबक्समा. Industry. उद्योग. Industrialization भनेको औद्योगिकरण भयो. Industry भनेको उद्योग भयो. Industries बनाउनु पर्यो भने TRIES हुन्छ फेरि लास्टमा. There are lots of industries in Hetauda भन्दै बोल्नु भयो. Utilization उपयोगिता. Utilize गर्नु भनेकै उपयोग गर्नु हो. Misuse को अपोजिट हो. Utilize. Utilize भनेको सदुपयोग गर्नु. Misuse गर्नु भनेको दुरुपयोग गर्नु. Available उपलब्ध. Is it available in the market? यो बजारमा उपलब्ध छ. Above said. Above said means above mentioned. माथि भनिएको, माथि उल्लेख गरिएको. Medicine औषधि ओखती. Progress उन्नति प्रगति. Improved उन्नत सुधारिएको. Welfare उद्धार कल्याण. Alike उस्तै. Unification एकता. Unify गर्नु भनेको एकता गर्नु, एकीकरण गर्नु.
युनिफिकेसन भनेको चाहिँ एकता। प्रेस्टिज इज्जत। डिजायर इच्छा चाहना। अलोन एक्लै। अप्रोप्रिएट उपयुक्त। एम उद्देश्य। वेल इनार। प्रेसियस अमूल्य। अनेबल असमर्थ। ऑनेस्ट ईमानदार। लेजी अल्छी। इफेक्ट असर प्रभाव। बिगिनिंग शुरू आरंभ। Okay, now essential आवश्यक। बेसिक कुराहरूलाई essential things भनिन्छ। Basic things, essential things। Base आधार। Incomplete अपूर्ण। Complete को opposite incomplete। Estimate अंदाज अनुमान। Permission अनुमति। Ask for permission अनुमति माग। Give permission अनुमति देऊ। Deny permission अनुमति अस्वीकार गर। Strange strange means अनौठो नौलो। यही strange बाट stranger हुन्छ। stranger भनिन्छ नौलो मान्छेलाई। Okay, now certainly अवश्य नै निश्चय नै। Condition अवस्था। How's the condition now? अहिले अवस्था कस्तो छ? Kingdom अधिराज्य। Nowadays अचेल हाल। Additional अतिरिक्त थप। थप हो है यो। Court court means अदालत। Court exceeding exceeding भनेको अधिक। exceeding पनि भनिन्छ यसलाई। x अथवा x भन्न सकिन्छ। exceeding exceeding अधिक। unusual असाधारण। unlimited असीमित। लिमिटेड को अपोजिट भयो। लीडर अगुवा नेता। पिकल अचार चटनी। What a yummy pickle कस्तो स्वादिलो पिकल। Pickle is so nice, so tasty, yummy. Okay. Approximately अंदाजी लगभग। Approximately तपाईं एउटा म्यास मिटिङ अटेन्ड गर्न जानुभयो। म्यास मिटिङ भनेको जनसभा। धेरै मान्छे आउने ठाउँ। How many people were there? त्यहाँ कति मान्छे थिए? ठ्याक्क गनेको हुँदैन। Approximately 2000 people. अंदाजी लगभग 2000 मान्छे। Okay. Mustard तोरी। Mustard oil तोरीको तेल। First तुषारो। Application आवेदन निवेदन। Cupboard दराज। Boring दिक्क लाग्दो। Bamboo shoot बाँसको टुसा बाँसको तामालाई bamboo shoot भनेर भनिन्छ। What a boring place कस्तो दिक्क लाग्दो ठाउँ। Let's go जाऊ। Let's not take a rest. It's a boring place. आराम नगरौँ यो दिक्क लाग्दो ठाउँ छ।
immediately तत्कालै तुरुन्तै statistic तथ्याङ्क salary तलब तनखा jail जेलखानी jail false झुटो गलत false it's not true false cottage झुपडी सम जोड योग सम भनेको जोड्दा निस्किन्छ जति त्यही हो सम anyway जे होस् livelihood जीविका information जानकारी curiosity जिज्ञासा उत्सुकता responsibility उत्तरदायित्व जिम्मेवारी पहिला रेस्पोन्सिबल हुनु पर्यो अनि आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्यो पपुलेसन जनसंख्या नाइफ चक्कु स्लिप चिप्लनु रनिङ चालु चलिरहेको दगुरिरहेको पनि रनिङ म्यानर चालचलन डिस्प्याच चलानी व्हील चक्का क्लेवर चलाक डोनेसन दान क्याटल गाई बस्तु काउसेट गाई गोठ प्लानेट ग्रह थ्रोट घाँटी ग्रास घाँस व्हिट गहुँ स्पिड गति क्रैब गगटो केज खोर पिंजडा चराहरू राख्ने केज स्पोर्ट्स खेल कफ खोकी फार्मिङ खेतीपाती फार्मिङ Farming is the main income source of my family. खेतीपाती मेरो परिवारको मुख्य आय स्रोत हो extremely खूब ज्यादै I'm extremely sorry I didn't mean to hurt you I'm extremely sorry म ज्यादै दुखी छु I didn't mean to hurt you मैले हजुरलाई चोट पुर्याउने मेरो ध्येय होइन I didn't mean to hurt you actual खास actual what's the actual number भन्नु भने खास नम्बर actually भनेको खास गरी भनेको फेरि empty भनेको खाली an empty vessel quarrels more भन्छ नि उखान न्यूज खबर समाचार एक्सपेन्सेस खर्च डेली एक्सपेन्सेस दैनिक खर्च हाउ डु यु म्यानेज युर डेली एक्सपेन्सेस दैनिक खर्चको कसरी म्यानेज गर्नुहुन्छ लस क्षति खति इन अर्डर क्रमशः यसकै अगाडि पुट लगायो भने पुट इन अर्डर मिलाएर राख भन्ने बुझिन्छ एफर्ट प्रयत्न अघि कलेक्टिभ पढ्यो अहिले एफर्ट पढ्यो कलेक्टिभ एफर्ट भन्यो भने सामूहिक प्रयत्न इट वाज पोसिबल ओन्ली बाई आवर कलेक्टिभ एफर्ट यो हाम्रो सामूहिक प्रयत्नले गर्दा मात्र सम्भव भयो रियलाइज महसुस गर्नु रियलाइज ओके एक्सपेन्सिभ महँगो एक्सपेन्सिभ भन्दा पनि हुन्छ रिपेयर बनाउनु ब्यान प्रतिबन्ध लगाउनु इन्टेन्सन मनसाय
इच्छा, burden भार, rent भाडा. How much is the room rent? कोठा भाडा. Utensil भाँडाकुँडा, widespread व्याप्त सबैतिर पुगेको. COVID-19 is a widespread problem in the world. Okay? Trade व्यापार. Trade is the mother of money. पैसाको mother trade. Practical व्यावहारिक. Insult गर्नु भनेको बेइज्जत गर्नु या गर्नु छुटेछ. बेइज्जत गर्नु. हेला होचो गर्नु. Convince विश्वास दिलाउनु. Convince गर्नु. Confidence विश्वास. Reliable विश्वासिलो. It's a reliable company. यो विश्वासिलो कम्पनी हो. Protest प्रदर्शन गर्नु. Why are they protesting? किन तिनीहरू प्रदर्शन गर्दैछन्? They are demanding the increase in their salary. तिनीहरू स्यालेरीमा इन्क्रिजको डिमान्ड गर्दैछन्. Against विरुद्ध. Poor गरिब अथवा बिचरा. बिचरा भनेको चाहिँ बिचरा राम एक शब्द पनि बोल्न सकेन. Poor Ram. He couldn't speak even a word. Decentralization विकेन्द्रीकरण. Seeds बिउ. Outside बाहिर. Crops बाली अनाज. Distribute बाँड्नु वितरण गर्नु. He got बोको. She got बाख्री. त्यस्तो खालको मेल र फिमेल छुट्याउँदा यसरी बनाइन्छ. Uncultivated बाँझो. हाम्रो गाउँमा एउटा ठुलो बाँझो जमिन छ जहाँ हामी फुटबल खेल्छौं. There is an uncultivated land in our village. अथवा बिग पनि थप्ने हो भने There is a big uncultivated land in our village where we play football. जहाँ हामी फुटबल खेल्छौं. Remaining बाँकी. Management बन्दोबस्त व्यवस्था. Refund फिर्ता गर्नु. Obtain प्राप्त गर्नु. Priority प्राथमिकता. Influential प्रभावकारी. Okay, it's not in our priority list. यो हाम्रो प्राथमिकता लिस्टमा छैन भनेको. Okay. Influence प्रभाव. Construction निर्माण. Fixed निश्चित. Leadership नेतृत्व. Publish प्रकाशित गर्नु. Representative प्रतिनिधि. Last month I went to China as the representative of Nepal government. म नेपाल सरकारको प्रतिनिधिको रूपमा गत महिना चाइना गएँ. Okay. Representative प्रतिनिधि. Guidance निर्देशन. Restriction नियन्त्रण. Profit नाफा. Destruction नाश विनाश. Unpleasant नरमाइलो. Artificial बनावटी. अब एउटा झरना देखाएर त्यही तपाई बच्चा लिएर चाहिँ गार्डनमा जानुभएको थियो. पार्कमा भन्नु न पार्कमा जानुभएको थियो. बच्चाले भन्यो
Where does the water come from? पानी कहाँबाट आउँछ? Uncle, where does the water come from? पानी कहाँबाट आउँछ भन्दै झरना देखाउन थाल्यो। त्यहाँभन्दा अग्लो ठाउँ देखेन उसले। It's an artificial waterfall. यो बनावटी झरना हो। The water is pumped up from the ground. ग्राउन्डबाट पानी चढाइएको छ भन्दै बोल्न हुन्छ। Cruel. Cruel भनेको निर्दयी, दुष्ट। Exact खास। Bush झाडी। Almost झन्नै। Almost 100%. Almost 50%. झन्नै 50%. Come to know. थाहा पाउनु। Both of you. तिमीहरू दुवैजना। अब थाहा पाउनु भनेको कस्तो? How did you come to know about this post? यो पोस्टको बारेमा कसरी थाहा पाउनु भयो? त्यो खालको थाहा पाउनु। Homework. Write the Nepali meaning of realize and repeat. Okay, that's the end of this video. I hope you found something interesting and helpful for you for your daily conversation. Please don't forget to share this video to your friends. It was really lovely to be with you for these 26 minutes. Thanks for watching this video. Take care. Bye-bye.